नमस्कार, यहाँलाई सीमाधवमा हार्दिक स्वागत छ। आजको यस ट्युटोरियलमा EDV कसरी भर्ने भन्ने बारेमा म ट्युटोरियल दिन गइरहेको छु। अब सुरु गरौँ। यसको लागि सबभन्दा पहिले ब्राउजर ओपन गर्ने, हामीले कुनै पनि ब्राउजर युज गर्न सक्छौँ। अब यसमा मैले गुगल चाहिँ मोजिला फायरफक्स युज गरेको छु र त्यसमा गएर dblottery.state.gov टाइप गर्ने र इन्टर गर्ने। यति गरेपछि dblotteryको अफिसियल पेज ओपन हुन्छ। त्यसको तल जाने त्यहाँ बिगिन इन्ट्री भन्ने बटनमा क्लिक गर्ने, त्यसपछि यसको क्याप्चा टाइप गर्ने र सबमिट गरिदिने। त्यसपछि यसले दिएको फर्महरू आलोसँग भर्दै जाने। लास्ट नेम राख्ने, फर्स्ट नेम राख्ने, त्यसपछि मिडल नेम यदि छ भने राख्ने, छैन भने तल टिक लगाइदिने। त्यसपछि जेन्डर चुज गर्ने, आफ्नो डेट अफ बर्थ एडीमा राख्ने। त्यसपछि आफू जन्मेको सिटीको नाम टाइप गर्ने, यदि थाहा छैन अथवा खुलाउन चाहनुहुन्न भने टिक लगाइदिने तल। त्यसपछि कन्ट्री चुज गर्ने, कुन कन्ट्रीमा आफू जन्मेको। त्यसपछि 6 नम्बरको छोडिदिने, 7मा जाने, पासपोर्ट आफ्नो डिटेल टाइप गर्ने, आफ्नो नामहरू राख्ने, पासपोर्टमा जुन नाम छ त्यही लास्ट नेम, फर्स्ट नेम र मिडल नेम राख्ने। मिडल नेम छैन भने टिक लगाइदिने तल। त्यसपछि पासपोर्ट नम्बर टाइप गर्ने, त्यसपछि पासपोर्टको एक्सपायरी डेट टाइप गर्ने, र कुन कन्ट्रीबाट इस्यु भएको पासपोर्ट त्यो चुज गर्ने। त्यसपछि जाने 6मा एड आफ्नो फोटो चुज गर्ने। त्यसको लागि डिबीको लागि चाहिने साइजको फोटो हुनुपर्छ र त्यही अनुसार खिचेको हुनुपर्छ। त्यसपछि आफ्नो एड्रेसहरू टाइप गर्ने, एड्रेस लाइन 1मा टाइप गर्ने, 2 माथि अप्सनल छ, राख्दा नै हुन्छ नराख्दा नै हुन्छ। अब यदि 1मा अट्दैन भने हामी 2मा राख्न सक्छौँ। त्यसपछि आफ्नो सिटी टाइप गर्ने अथवा आफ्नो जिल्लाको नाम टाइप गर्न सकिन्छ। त्यसपछि डिस्ट्रिक्ट, कन्ट्री अथवा प्रोभिन्स अथवा स्टेट भनेको छ, हामी प्रोभिन्स राख्न सक्छौँ। त्यसपछि जिप कोड राख्ने, थाहा छैन भने त्यसलाई टिक लगाइदिने र आफ्नो कन्ट्री चुज गर्ने। त्यसपछि अहिले कहाँ बस्नुहुन्छ अथवा बसिन्छ त्यो कन्ट्रीको नाम चुज गर्ने, आफ्नो फोन नम्बर राख्ने, अप्सनल छ, राख्न सकिन्छ नराख्न सकिन्छ। त्यसपछि इमेल एड्रेस टाइप गर्ने र सेकेन्डमा इमेल, फेरि त्यही इमेल एड्रेस फेरि टाइप गर्ने। थर्टिनमा आफ्नो एजुकेसनको लेभल चुज गर्ने, कुन लेभल आफ्नो एजुकेसन छ त्यही लेभल चुज गर्ने। त्यसपछि आफ्नो म्यारिटल स्टेटसहरू म्यारिड अथवा अनम्यारिड चुज गर्न सकिन्छ, कुन छ त्यो मध्येकै त्यो चुज गर्ने र आफ्नो बच्चाहरूको सङ्ख्या टाइप गरेर कन्टिन्यूमा क्लिक गर्ने। त्यसपछि अब एकचोटि सर आफ्नो डिटेल चेक गर्ने, यदि मिस्टेक छ भने फेरि त्यसलाई सच्याउन सकिन्छ।
र यसरी चेक गरिसके पछाडि मिस्टेक छ भने हामी त्यसलाई सच्याउने र सच्याउनु पर्दैन छैन भने हामी अब यसलाई कन्टिन्यू गर्न सक्छौँ। त्यसको लागि अब माथि तल सबमिट गर्न सक्छौँ। यदि हामी चेक गर्नु फेरि इन्ट्री गर्नुपर्यो भने गो टु पार्ट 1 मा जाने। यति गरिसकेपछि हाम्रो फर्म सबमिट हुन्छ र यहाँ सक्सेसको मेसेज आउँछ। र अब यसलाई हामीले नोट गर्न सक्छौँ र सेभ गरेर राख्न सक्छौँ र प्रिन्ट पनि गर्न सक्छौँ। प्रिन्ट गरेर हामी राख्न सक्छौँ। यसलाई कपी गरेर हामी अर्को फाइलहरूमा सेभ गरेर राख्न सक्छौँ। त्यसपछि हामी रिजल्ट आएपछि यसलाई हामी चेक गर्न सक्छौँ। यसरी नै हामीले EDV 2021 भर्न सक्छौँ। आशा छ यहाँहरूले यो भिडियोलाई सजिलैसँग EDV भर्न सक्नुहुन्छ। It's caught in the crossfire.